नमस्कार, मेरो नाम कृष्ण खत्री हो। म सोरुवा चाता छिन्बखारी बस्छु। पहिला म जुटेला सहभागी हुँ, त्यहाँबाट जुटेला क्लासबाट म सहजकर्ता अहिले सहजकर्ता छु। अनि सहजकर्ता भइसकेपछि हामी यो जुटेलाले हाम्रो महिलाहरू कसरी अगाडि बढ्ने, महिलाहरूलाई बोल्न सिकाउनु पर्दो रहेछ भन्ने यो कार्यक्रम ल्याए र हामीहरू महिलाहरू चार संरचनाको मेन चार संरचनाको बारेमा यी यो काम गर्नु, महिलाहरू पनि सहभागिता हुनुपर्ने रहेछ। अनि त्यसमा हाम्रो समुदाय वन पनि थिएन अनि विद्यालय मात्रै थियो, त्यसैले हामीले वन पनि बनाउनु पर्छ भन्ने हाम्रो गाउँमा कुरो भयो। त्यहाँबाट हुँदाखेरि यो अहिले प्रकृति महिला समुदाय वन दर्ता हामी महिलाहरूले बनाएको छौँ। त्यो पहिला पुरुषहरूले पहिला त्यसमा 57 सालदेखि लगाउने कोसिस गर्नुभयो अनि उहाँहरूले दर्ता गर्न पनि कोसिस गर्नुभयो, उहाँहरूले दर्ता गराउन सक्नु भएन। अनि त्यहाँबाट हामीले पुरुषहरूसँग पनि सल्लाह लियौँ, हामी यो ठाउँ हामीहरू यो वन दुई महानी क्षेत्र यो वन तपाईँहरूले दर्ता गर्नु खोज्नु भएको हामीहरू दर्ता गर्छौँ भन्दाखेरि उहाँहरूले सक्छौँ भने तपाईँहरू दर्ता गर्नु भन्दाखेरि हामीहरू त्यो वन दर्ता गर्नेतर्फ लाग्यौँ र अहिले त्यो वन प्रकृति महिला समुदाय वन भनेर हामीले त्यो क्षेत्रलाई दर्ता गऱ्यौँ र त्यसमा दर्ता गरिसके पनि हामीलाई धेरै आरोपहरू आयो। त्यो बाँकेको मान्छेहरूले पनि त्यहाँ जोतभोग गर्नुहुन्थ्यो, उहाँहरूलाई हामीले धेरै मिलाउने कोसिस गऱ्यौँ। उहाँ 57 सालदेखि उहाँहरू वन नलगाउने तर्फतिर लाग्नुभयो, उहाँहरू हामीहरू जोतभोग नै गर्छौँ, हामी खेतीपाती गर्छौँ भन्दाखेरि हामीले दर्ता गरिसकेपछि त्यसमा हामीले यहाँ जिल्ला वन कार्यालयबाट अनि किनेर बोट बिरुवा 50-60 हजार 100 भने बोट बिरुवा हामीले लगायौँ। त्यसमा उनीहरू आएर उखाल्दे अनि हामीहरूका महिला दिदीबहिनीहरूलाई त्यहाँ हेर्न जाने अनि त्यो वन रखाउन त्यो हेरविचार गर्ने त्यो समूहलाई तिनीहरूले अपहरण गरेर लिन थाले अनि मारपिट गर्न थाले, हामीहरूलाई मुद्दा पनि हाले, कति अहिले सर्वोच्चमा फेरि मुद्दा हालिसके हामीहरूको समूहको नाउँबाट र अध्यक्षको नाउँमा महिलाहरूलाई। हामीले त्यो जग्गा फेरि उनीहरूले मुद्दा कसरी हालेको छैन, हामीले वन लगाउन पाऊँ भनेर मुद्दा हाले होइनन् कि उनीहरूले, हामीले त्यो जग्गा हामीले जोतभोग गर्न पाऊँ, त्यो राष्ट्रिय वन होइन, जङ्गलाट जग्गा होइन, हामीहरूको जग्गा कटानी भएर लालपूजा जग्गा हो, ऐलानी जग्गा हो, त्यसमा वन लगाउन हस्तान्तरण गर्न पाउँदैन वन कार्यालयले अनि वनको नाउँमा हुँदैन, यो व्यक्तिको नाउँमा जग्गाको नाउँमा हुनुपर्छ, यो हस्तान्तरण गरेको जग्गालाई वनलाई बदर गरी पाऊँ भनेर सर्वोच्चमा मुद्दा हाले। अनि यसमा अहिले पुरुषहरूको सहयोग कस्तो छ? पुरुषहरूले हामीलाई यो वन दर्ता गर्ने बेलादेखि नै पहिलेदेखि हामीहरू पुरुष दर्ता गर्दाखेरि त हामीलाई त्यति सहयोग गर्नु भएन, तर पछिबाट बाँकेकाले मुद्दाहरू अनि मुद्दाहरू हाल्दाखेरि पुरुषहरूले पनि महिलाहरूले यस्तो दर्ता गरे, अहिले महिलाहरूले मात्रै यो वन महिलाहरूको लागि मात्रै होइन हामी पुरुषको लागि पनि हो भनेर उनीहरूले हामीलाई सक्दो सहयोग गरे छन्, सबै बराबर सहयोग गर्नुभएको छ पुरुषहरूले पनि। ए अनि तपाईँले यो एकातिर यो वनको लागि लडाइँ लडिरहनु भएको छ होइन, अब तपाईँले अरू के चाहिँ जुटेलामा चाहिँ बसेर छलफल गर्न थालेपछि अरू समाजमा अरू के काम गर्नु? अरू हामीले जुटेला चलाएदेखि पहिला त वन फेरि दर्ता उसको साथसाथै हामीले सँगै अनि जाँड रक्सी जुवा तास फेरि बन्द गऱ्यौँ, हामीले जुवा तास सँगै हामीले वन दर्ता गर्ने र जुवा तास जाँड रक्सी अनि गर्ने महिलाहरूलाई जसले हिंसा गर्छ उनलाई कारवाही गर्ने भनेर हामीले सँगै निर्णय गरे, एकै दिन निर्णय गरे, सबै वन दर्ता गर्नेतर्फ पनि जाँड रक्सी जुवा तास बन्द गर्नेतर्फ पनि एकै दिन निर्णय गऱ्यौँ। त्यो गर्दाखेरि जुन दिन पुस 7-8-9 गतेदेखि हामीले जुवा तास नखेल्ने भन्ने निर्णय गऱ्यौँ, त्यो दिनदेखि कसैले पनि खेलिदिनु भएन जुवा तास, अनि खेलिदिनु भएन अनि जाँड रक्सी खाएर महिलाहरूलाई पिट्ने मार्ने गर्नुहुन्थ्यो, तर त्यो पनि धेरै घट्यो के, पिट्यो भने 1-2 जनालाई हामीले कारवाही पनि गऱ्यौँ के, जाँड रक्सी खाएर पिट्नु भयो उहाँलाई कारवाही गर्दाखेरि अरूले पनि थाहा पाएले हामीले पनि पिट्यौँ भने हामीलाई पनि त्यस्तै गराउँछन् भनेर उनीहरूले सोचेर अनि त्यतातिर लागेन। के कारवाही गर्नुभयो? उहाँले आफ्नो श्रीमतीलाई रक्सी खाएर राति
अनि माइताको श्रीमतीलाई पिट्नु भयो कि उहाँले अनि पिट्दाखेरि अनि हामीहरू सबै महिलाहरू जुटेर उहाँलाई त्यो छलफल उमा जुटेलाका सहभागीहरू गएर उसलाई हामीले भन्यौँ कि महिलालाई पिट्न पाइँदैन अनि माइता आएर पिट्न पाइँदैन महिलालाई किन पिट्यो भन्दाखेरि उसको गल्ती भयो र उसले हामीले तलाई कालो मसल लगाएर अनि यस्तो लेङ्गा ब्लुज लगाएर हामीहरूले घुमाउँछौँ भन्दाखेरि उसले म पहिलोचोटि हो अब म पिट्दैन म बरु जस्तो जरिमाना दण्ड तोक्नुहुन्छ त्यो दिन्छु म अब आजदेखि मलाई पहिलोचोटि हो माफ दिनु भनेर भन्दाखेरि हामीले अनि 300 त्यो दण्डको लागि 300 हामीले समूहमा त्यो राख्यौँ पैसा अनि अनि त्यहाँदेखि अहिले उसको श्रीमतीले भन्दैछ कि त्यहाँदेखि पिट्दैन गरे आजसम्म पनि भन्नुहुन्छ पिट्दैन अब मलाई श्रीमानले पिट्दैन अनि भनेर भन्नुहुन्छ उहाँ त्यो महिला जुटेलामा आउनुहुन्छ उहाँ आउन त कोसिस गर्नुहुन्छ उहाँको घर टाढा पर्छ जुटेला तर चारैमा पर्छ उहाँको छेउमा सडकको मेन रोडको अनि त्यसपछि जुवातास पनि बन्द भयो जुवातास हामीले पुस महिनादेखि बन्द गरे अनि खेल्दै खेल्नु भएन दुईजना पुरुषले उहाँ काम गर्न जानुभयो रहेछ इट्टा पाट्न अब मन्जुरी गर्न जानुभयो रहेछ उहाँले बन्द भएको थाहा पाउनु भयो रहेनछ अनि उहाँ थाहा नपाएर उहाँ आउनुभयो उहाँ आएर अनि जु तास समातिहाल्नु भएको छ तास समात्दाखेरि अनि हाम्रो त्यहाँ सहभागी जुटेलाको सहभागी साथीले देख्दाखेरि यसले तास समात्यो खेलिएन भन्दाखेरि उनीहरूले तास फालेछन् अनि हामीलाई समात्दैमा अब अरू पुरुषले भने उनीहरूले तास समातिसक्यो भने उनीहरूलाई कारवाही गर्दैनौँ भने हामीहरू पनि खेल्छौँ भनेर भन्न थाले हामीलाई उनीहरूले ऊ त्यस्तो भन्दाखेरि हामीले उनीहरूले अब तिमीहरूले तिनीहरूलाई कारवाही तास समातिसक्यो भने तिनीहरूलाई कारवाही गर्दैनौँ भने चाहिँ हामी खेल्छौँ भनेर भन्दाखेरि अब हामीले त उनीहरूलाई अब बोलाएर अनि बोलायौँ बोलाउँदाखेरि उनीहरू ले भने कि हामीले छो भयो थाहै पाएको थिएनौँ हामीले छोयौँ भन्दाखेरि छोए पनि अब अरू पुरुषहरूले मान्नुहुन्न उनको लागि पनि हामीले केही गर्नु तपाईँले छुनुभयो अब तपाईँहरूलाई थाहा भए भए पनि तपाईँले छुनुभयो भनेर आरोप लगायौँ र उहाँले 260 कि 160 उहाँले दिनुभयो अनि जसले तास दिएको थियो उसले 80 रुपियाँ दिनुभयो अनि त्यो त्यहाँदेखि उहाँहरूले खेल्नु भएन अनि त्यहाँदेखि कसैले पनि खेलेन दसैँमा खोल्ने तास खोलिदिनुहोस् भन्नुभयो हामीले दसैँमा पनि खोल्दैनौँ हामी केहीमा पनि खोल्दैनौँ हामी अब यो तास जुवा अब मरेपछि खुल्छ हामी मऱ्यो भने अरू पछाडिको पुस्ताले खोलाए खोलाउँछन् खोलाउँदैन भने हामी वाचन स्यालसम्म त हामी कोसिस गर्छौँ भनेर भन्यौँ होइन त्यो भन्दाखेरि उनीहरूले दसैँमा खेल्नु भएन उहाँहरू कत्रा कत्रा ठुला बुद्धिजीवीहरूले त तिहारमा यो जुवा तास खेल्छन् भनेपछि यो गाउँमा किन नखेल्ने हामीहरूलाई खेल्न दिनुपर्छ हामीले आफ्नै मन परि त हामीले खेलेका छैनौँ तपाईँहरूसँग हामीले निवेदन पेस गरेर पनि हामीलाई अहिले खुलाउनुपर्छ भनेर भन्नुभयो होइन उहाँले भने कि तपाईँहरूले मुखले भन्नुभएको छ निवेदन पेस गर्नुभएको छैन त हामी खुलाउँदैनौँ मुखले अनुसारले भन्दाखेरि उहाँले निवेदन लेखेरै नै हामीलाई पेस गर्नुभयो उहाँले भन्नुभएपछि ऊ आएको छैन ऊ नआउँदैलसम्म हामीहरू केही भन्दैनौँ भनेर भने त्यहाँबाट म आउने बित्तिकै मलाई निवेदन दिएँ निवेदन दिँदाखेरि मैले भने कि 15 गतेदेखि खुलाउने भनेर उनीहरूले लेखेको थिएँ अनि उनीहरूले 15 गते गइसक्यो खै महिलाहरूले तास खुला छन् आजसम्म केही पनि यहाँ प्रतिउत्तर आएको छैन भनेर भन्दाखेरि अनि त्यहाँबाट पछि हामीले कसरी महिलाले मात्रै निर्णय गरेर त हामीले प्रतिउत्तर दिने होइन यहाँका जसले जो बुद्धि त्यो पत्रमा फेरि बुद्धिजीवी भर्द भलार्मी अनि बुद्धिजीवीहरूले ता अनि खुलाउने भनेर लेखेका थिए नाम कसैको थिएन हामीले नि बिना नामको त्यहाँ बिना नामको निवेदन आएको छ हामीहरू कसरी न त्यहाँ समूहको नाम छ न कसैको नाम छ बुद्धि भलार्मी को हो त्यसलाई पनि हामीलाई थाहा छैन हामीले कसरी खुलाइदिने हामी खुलाउँदैनौँ भनेर भनिदिउँ अनि भन्दाखेरि उनीहरूले भने कि त्यहाँबाट हामीले सबैलाई त्यहाँ ठुला जो जुवा खेल्छ नि अगाडि उनीहरू सबैलाई बोलायौँ बोलाएर अनि त्यहाँबाट बैठक गऱ्यौँ बैठक गरेर अनि निर्णय गऱ्यौँ अनि तिनीहरूको सबैको नाम राखेर अनि खुलाउने कि नखुलाउने अनि पछि तिनीहरूको माइनेटिङ गरेर अनि सबै यति यति जरिमाना उनीहरूकै मुखमा उनीहरूलाई नै माइनेटिङ गर्न पठायौँ अनि गराएर अनि बल्ल हामीले 5 दिनको 17 गतेदेखि 21 गतेसम्म अनि खुलायौँ अनि त्यहाँदेखि बन्द भयो हिजो राति कता आँखाले त देखेन त्यहाँ गुन्द्री सुन्द्री बिछाएको शङ्काले त्यो किन गुन्द्री बिछायो त्यहाँ भनेर हामीले फेरि मैले ल्याएँ उहाँ गऱ्यौँ त्यहाँ खेल्न त देखेनौँ गुन्द्री बिछाए देख्यौँ कि त्यहाँ गुन्द्री किन बिछायो अनि भन्दाखेरि हामीले टिभी हेर्न लागि गुन्द्री बिछाएको भनेर भने त्यहाँबाट हामीले त्यहाँ गुन्द्री पनि बिछाउँदिनँ किनभने चाहिँ त्यहाँ धेरै महिलाहरू छन् क्या महिलाहरूले नै हामीलाई यसरी भने कि हामीले तास खुलाउँदाखेरि अरू महिलाहरूले गाउँका के अब सबैलाई त समेट्न सकिन्न उनीहरू महिलाले के भने महिलाले 50,000 जति घुस खाए त्यही भएर खुलाइदियो अब यिनी महिलाहरूलाई नै यिनी अगाडि जो राख्नु उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर यस्तो आरोप पनि आयो हामीहरूलाई आउँदाखेरि मैले नि आफ्नै जो खेल्छ उनीहरू पुरुषहरूलाई सोध्दा घुस दिएको छन् कि नदिएको छन् तिनीहरू आफै खोलिहाल्छ भन्दाखेरि होइन
अनि त्यसो भए हामीहरू 22 गतेतिर बन्द भएन भने अनि त्यहाँबाट तिमी महिलाहरूलाई हामीले त्यस्तो हामीले महिलाले मात्रै निर्णय गरेर खोल्या होइन, पुरुषहरू सबै छन्। त्यो त अब पुरुषहरू नै जिम्मेवारी छ त, उसले त बन्द गर्ने अनिवार्य पर्यो। जहाँ रक्सी त यो जुवा तास्ता झन् हामीले कहिल्यै नगन खुलाउने झन्, यो रक्सी पनि बन्द गर्ने, रक्सी बन्द गर्न सकिएन कि त्यति खाएर हो हल्ला गर्दैनन्, तर भित्रभित्रै खाने भयो के, त्यही भएर पछाडिका युवाहरू बिग्रिने जस्तो सम्भावना छ, त्यही भएर त्यो चिन्ता लाग्छ हामीहरूलाई अब।